मेरो युट्युब च्यानल उत्तम संसार हेर्दै बसिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूमा हार्दिक नमस्कार बिसाउन चाहन्छु। आज म तपाईहरूलाई डिबी लटरी फर्म भर्दा कस्तो किसिमको फोटो आवश्यक पर्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। डिबी लटरी फर्म भर्दा फोटोमा धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यदि डिबी लटरी फर्ममा जुन रिक्वायरमेन्ट गरिरहेको छ त्योभन्दा तपाईले गलत फोटो अपलोड गर्नुभयो भने तपाईको फर्म अटोमेटिक रिजेक्ट हुनेछ। त्यसकारण तपाईले सकभर फोटोमा धेरै जोड गर्नुहोला। फोटो सकेसम्म म तपाईलाई के रिक्वायरमेन्ट गर्छु भन्दा सकेसम्म तपाईले स्टुडियोमै गएर फोटो खिचाउनु होला र मोबाइलमा राख्नु होला। तपाईले मोबाइलबाट अपलोड गर्दै हुनुहुन्छ, फर्म भर्दै हुनुहुन्छ भने अथवा ल्यापटपबाट भर्दै हुनुहुन्छ भने या पीसीबाट भर्दै हुनुहुन्छ भने तपाईले त्यो युज गर्न सक्नुहुन्छ। तर फोटो चाहिँ मैले सकभर तपाईहरुलाई स्टुडियोमै गएर खिच्नको लागि अनुरोध गर्दछु। तर मोबाइलबाट पनि गर्न मिल्छ यदि तपाईले धेरै कुराहरुमा ध्यान दिनु पर्यो। तपाईको मोबाइल राम्रो छ भने तपाईको क्यामेरा राम्रो हुनुपर्छ। अब म तपाईहरुलाई फोटो कस्तो किसिमको चाहिन्छ त भन्नेको बारेमा जानकारी गराउन गइरहेको छु। मैले यसरी नोट गराएर राखिरहेको छु। यो नोटलाई तपाईले राम्रोसँग पढ्नु होला। मैले पढ्न गएँ भने धेरै टाइम हुन्छ, भिडियो लामो हुन्छ। सो यसलाई राम्रोसँग पढ्नु होला। सुरुदेखि अन्त्यसम्म मैले स्क्रोल अफ गरिदिरहेको छु। स्क्रोल अफ गरिरहेको छु। यसलाई चाहिँ तपाईले भिडियो पुश गरेर हुन्छ कि कसरी हुन्छ तपाईले सबै इन्स्ट्रक्सनहरु पढ्नु होला है त। नेपालीमा गराइदिएको छु। फोटो इन्स्ट्रक्सन बारे सबै कुराहरु पढ्नु भयो होला पक्कै पनि। अब तपाई के गर्नुस्, गुगल ओपन गर्नुस्। गुगल ओपन गरिसकेपछि माथि सर्च बारमा dbprogram.state.gov टाइप गर्नुस्। त्यो टाइप गरिसकेपछि सर्च गर्नुस्। सर्च गरिसकेपछि यसरी तपाईको मोबाइल अथवा ल्यापटपमा यसरी ओपन हुनेछ। यो ओपन भइसकेपछि तपाईले थोरै तल इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राममा टच गर्नु होला। यसमा टच गरिसकेपछि यस्तो पेज खुल्नेछ। यस्तो पेज खोलिसकेपछि हामी फोटोको लागि तयार गरिरहेका छौं। फोटोको लागि फोटो एक्जाम्पल्समा टच गर्नु होला र फोटो एक्जाम्पलमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एक्सेप्टेबल भिजा फोटोज भनिरहेको छ। यस्तो किसिमको फोटोहरु मात्र एक्सेप्ट हुनेछ भनेर। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कस्तो फोटो एक्सेप्ट छ र कस्तो फोटो रिजेक्ट छ भन्ने कुरा। अब हामी अलरेडी ह्याभ अ फोटो क्लोन्समा हेर्नुस् र यहाँ निर तल देख्नु भएको छ फोटो टुल्स भन्नेमा, त्यसमा टच गर्नुस्। फोटो टुल्समा टच गरिसकेपछि यस्तो ड्याशबोर्डमा यस्तो खुल्नेछ र देख्न सक्नुहुन्छ बेसिक एक्जाम्पलहरु। बेसिक एक्जाम्पल यस्तो छ कस्तो किसिमको फोटो एक्सेप्ट हुन्छ भन्ने कुरा। साइज एन्ड पोजिसनहरु चेक गर्न सक्नुहुन्छ। साइज एन्ड पोजिसन कस्तो हुनुपर्छ, साइज कस्तो हुनुपर्छ, बीचमा छेउमा कता हुनुपर्छ भन्ने कुरा। त्यसपछि पोज एन्ड एक्सप्रेसन भनेको छ। पोज र एक्सप्रेसन कस्तो हुनुपर्छ र कस्तो चाहिँ मान्यता हुँदैन भन्ने कुरा यसलाई राम्रोसँग हेर्नु होला। र अर्को छ ग्लासेस, चस्माहरु बिल्कुलै एलाउड छैन, चस्मा नलगाउनु होला। अर्को छ एट योर हेड्स हेयर भनिरहेको छ। पोशाक अनि टाउको अनि कपाल भनिरहेको छ कस्तो हुनुपर्छ भन्ने कुरा त्यो हेर्नु होला। त्यसपछि स्याडोज एन्ड लाइटिङ कस्तो हुनुपर्छ यो हेर्नु होला। ब्याकग्राउन्ड हेर्नु होला। त्यसपछि तल रेजोल्युसन क्वालिटी हेर्नु होला। त्यसपछि चिल्ड्रेन बच्चाहरुको लागि फोटो खिच्न एकदमै गाह्रो हुन्छ। त्यसकारणले कस्तो सम्मको एलाउड छ बच्चाहरुको लागि भन्ने कुरा यो हेर्नु होला। त्यसपछि फेस अब्स्ट्रक्सन भनिरहेको छ। यसलाई चाहिँ राम्रोसँग हेर्नु होला। फेसमा चाहिँ कस्तो किसिमको हुनुपर्छ भन्ने कुरा यसमा देखाएको छ। अब हामी सिधा माथि जान्छौं र माथि गएपछि चुज फाइलमा क्लिक गर्यौं। अब हामीसँग अलरेडी नै फोटो छ। अब त्यो फोटो चाहिँ कतिको ठीक छ या छैन भनेर चेक जाँच गर्न गइरहेको छौं। त्यसको लागि फोटो सिलेक्ट गरे मैले। त्यसपछि डन गरे। त्यसपछि यो पुरै हरियो लाइन
देखाइरहेको छ। यो फोटो चाहिँ मिल्छ भनिरहेको छ। एक्सेप्ट एन्ड प्रोसिड भनिरहेको छ। अब हामीले चाहिँ डाउनलोड टु डिभाइसमा क्लिक गरिन्छ। अघि नै मैले एउटा डाउनलोड गरेको थिएँ, तर यसको साइज चाहिँ ठुलो छ। 1554.64 केबी छ। हामीलाई चाहिने भनेको 240 केबी भन्दा सानो, त्योभन्दा माथि हुनु हुँदैन। डाउनलोड अगेन नो प्रब्लम। यो त भयो। अब तपाईँको फोटो ठिक छ कि छैन भनेर चेक जाँच गर्ने कुरा। अब फोटो चाहिँ तपाईँले मोबाइलबाटै कसरी बनाउने त भन्ने कुरा ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ के गर्ने, प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि इडिबी लटरी, इडिबी फोटो टुल्स भनेर सर्च गर्नु होला। सर्च गरिसकेपछि यस्तो एप्स आउनेछ, यसलाई चाहिँ डाउनलोड गर्ने होला। मैले अलरेडी डाउनलोड गरिसकेको थिएँ, सो ओपन गर्नु होला। तपाईँले पनि ओपन गर्नु होला। यदि फोटो खिचाउनुहुन्छ आफ्नै मोबाइलबाट खिच्नुहुन्छ भने क्यामेरा यो युज गर्न सक्नुहुन्छ। र फोटो कस्तो चाहिन्छ भन्ने माथि सिग्नल देखाइरहेको छ, सिम्बल दिइरहेको छ। त्यो सिम्बल अनुसार तपाईँले फोटो खिच्नुपर्ने हुन्छ। तर हामीले फोटो बनाउनको लागि चाहिँ अलरेडी फोटो तयार भएको हुनु पर्यो। र अब हामीले यो फोटोलाई ठिक छ कि छैन, यसको साइजहरू सबै कुराहरू मिलाउनु पर्छ। यसरी ठ्याक्कै त्यो सोल्डर सबै कुराहरू मिलेको हुनु पर्यो। यसरी मिल्यो। अब हामी यो राइटमा टच गर्छौँ र यसरी सेभ भयो। हाम्रो फाइलमा गएर अथवा ग्यालेरीमा सेभ भयो। अब यसलाई हामी डिबी लटरी फर्मको लागि अपलोड गर्न सक्छौँ। हस् त, धन्यवाद। आजको लागि यति नै। भिडियो अलिकति लामो भयो सोचे भन्दा। ठिकै छ। फोटोमा चाहिँ धेरै ध्यान दिनु होला है त। फोटोमा चाहिँ एकदम ध्यान दिनु होला। अब फर्म फ्रीमै भर्नुपर्छ, फ्रीमै तपाईँले गर्नुपर्छ हैन। फर्मको लागि पैसा नतिर्नु होला। तर यो फोटोको लागि भने खर्च गर्नु होला, थोरै भए पनि खर्च गर्नु होला। म चाहिँ यति रिकमेन्ड गर्न चाहन्छु तपाईँलाई, यति रिक्वेस्ट गर्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ माई युट्युब च्यानल।